गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बंदो गुरुपदकंज कृपा सिंधु नररूपहरि महामोहतम पुंज जासु बचन रवि कर्णिकर। श्री सतगुरुदेव महाराज जी को जय। जगत जननी श्री माता जी को जय। आदरणीय श्रोता बंधुहरू, गुरुभक्त प्रेमी दाजुभाइ दिदीबहिनी, आज हामी भौतिक संसारमा जन्म लिएर आएको छौँ र भौतिक संसारको भौतिक कर्म गर्दै नै मनुष्य जीवनमा आध्यात्मिक मार्गलाई अपनाएर आत्मज्योतिको बोध गर्दै आत्मकल्याणको मार्गमा अगाडि बढ्ने मानव जीवनको हाम्रो पूर्ण लक्ष्य हो र कर्तव्य पनि हो। र कतिपय गुरुभक्त प्रेमीहरूलाई यस्तो खालको जिज्ञासा पनि भइरहन्छ हो, जब भौतिक तत्त्वहरूले आध्यात्मिकमा कतिको असर पार्छ भन्ने सन्दर्भमा कतिहरूले यसलाई प्रष्ट जानकारी लिनको लागि इच्छुकहरू पनि हुनुहुन्छ। जति पनि प्रेमी भक्तहरू हुनुहुन्छ, यसमा कतिपय अन्यलमा परेका, कति कन्फ्युज पनि भइरहेको हुनुहुन्छ। यसकारण यसमा हामीले के बुझ्नुपर्छ भन्दा, भौतिक जो तत्त्वहरू छ त्यो तत्त्वहरू अति नै बलवान छ। एउटा आशाको बन्धन पनि छ। त्यो आशाको बन्धनले बाँधिएपछि भौतिक जीवनमा यति धेरै दौडिन्छ कि संसारमा भौतिक तत्त्वहरूलाई पुरा गर्नलाई जति पुरा गरे उति त्यसको ज्वालाहरू बढ्दै जान्छ। त्यसलाई फेरि पूर्ण गर्नलाई अझै अगाडि बढ्छ र त्यसले बिजी रहिरहेको हुन्छ र आध्यात्मिक तत्त्वहरूमा प्रवेश गर्नु, आध्यात्मिक ज्ञानहरूको अनुसरण गर्नुप्रति त्यसले बाधा दिन्छ। त त्यसरी असर गर्छ। त्यस्तो खालको असर गरेपछि जो चाहन्छ कि भौतिकलाई कम गरेर धर्मको मार्गमा सफल हुनु चाहन्छ, तर उहाँहरूले सत्सङ्गपट्टि धेरै ध्यान दिएन भने उसको आशाको बन्धनलाई उसले खुस्काउन चाहेन भने उसको धर्मको मार्गमा, आध्यात्मिक मार्गमा धेरै असर पार्छ, सफलता हुनु दिँदैन। किन भन्दा यो भौतिक तत्त्वहरू अति नै बलवान हुन्छ। किनभने माया हो, यो मन अति बढी चञ्चल छ। चञ्चलता मायालाई रोक्नुपर्छ। त्यसको बन्धन खुस्काउनुको लागि के गर्नुपर्छ? सन्त महापुरुषहरूको दर्शन अवश्य गर्नुपर्छ। सांसारिक बन्धनले बाँधियो भने, जस्तो मानिलिउँ एउटा कसैलाई, कोही व्यक्तिलाई एउटा साङ्लोले, फलामको साङ्लोले बाँधिदियो भने ऊ कहीँ पनि हिँड्न चल्न सक्दैन। त्यो ठाउँकै ठाउँमा ऊ बसिरहन्छ। त त्यो साङ्लो खुस्काएपछि मात्रै उनी दौडिन्छ, हिँड्छ। तर एउटा आशाको बन्धन चाहिँ यस्तो बन्धन छ, उल्टा छ। आशाको बन्धनले व्यक्तिलाई बाँध्यो भने ऊ चाहिँ यति धेरै दौडिन्छ। आशा पूर्ति गर्नको लागि, संसारको आकाङ्क्षाहरू पूर्ति गर्नको लागि संसारमा यति धेरै विषयमा यति धेरै दौडिन्छ, ऊ रोकिनै सक्दैन। जब त्यो आशाको बन्धनलाई खुस्काइदियो भने फेरि ऊ व्यक्ति रोकिन्छ। त यस्तो उल्टा छ। र यसकारण आशाको बन्धनलाई खुस्काउनु र आफू रोकिने र धर्म मार्गमा सफलीभूत भएर परम आनन्द, परम तत्त्वको बोध गर्नको लागि चाहिँ हजुरहरूले महापुरुषको सङ्गत गर्नै पर्छ, धर्मको सङ्गत गर्नै पर्छ, सन्तहरूको सङ्गत गर्नै पर्छ। यो सङ्गत गरियो भने अवश्य पनि उहाँहरूबाट हामीले यस्तो ऊर्जा पाउँछौँ, यस्तो प्रेरणा पाउँछौँ कि जति पनि भौतिक आशाको बन्धनहरू खुस्किँदै जान्छ। खुस्किँदै गएपछि ऊ रोकिन थाल्छ। त्यसको लागि हामीलाई एउटै उपाय ध्यान, सुमिरन, अभ्यास, सन्तहरूको सङ्गत।
जब एउटा ऋषिहरूको एउटा वन्दना छ, वाणी गुणानु कथयम श्रयम कथयाम हस्तौ च कर्मसु पादयोर्नः स्मृताम शिरस्तैव दृष्टि सन्त दर्शनम भव तत्नु नामम भनेर। वाणी गुणानु कथयम शरणम, मेरो यो वाणीले पनि हे भगवान, हे गुरुदेव, हजुरकै गुणगान गाइरहनु पाऊँ। यो कानले पनि भागवत कथा सत्सङ्ग श्रवण गरिरहनु पाऊँ, हजुरकै गुणगान श्रवण गरिरहनु पाऊँ। यो हातले पनि यस्तो कर्म गर्नु पाऊँ कि सत्कर्म, धर्म कार्यमा अगाडि बढ्ने, धर्ममा सहयोग दिने, सेवा गर्ने, यो मेरो हातले पनि भगवानको सेवा, सद्गुरुको दरबारको सेवा, गुरुको सेवा, यो मेरो हातले पनि यो सेवाको मौका पाइरहने यो हातले पनि। र शिरले पनि, मेरो शिरले पनि यो विश्व संसार रचना गर्नुभएका विश्वको मालिक, विधाता, विश्वेश्वर भनेर जगदीश्वर भनिन्छ। त यो मेरो शिर पनि यो विश्व जगतलाई उहाँकै रूप भनेर मेरो शिर उहाँको चरणमा झुकिरहेको अरे। र मेरो यो दृष्टिले पनि, मेरो यो आँखाले पनि सन्तहरूको दर्शन, महापुरुषहरूको दर्शन गरिरहनु पाओस् भनेर। त यो कुरो मिलेपछि, यो सबै प्रक्रिया मिलेपछि ऊ भक्तलाई कुनै पनि भौतिक तत्त्वले भक्तिको मार्गमा बाधा दिन सक्दैन। किन भौतिक तत्त्वहरू सीमित हुन थाल्छ। आफ्नो पारिवारिक पालन पोषण, इष्टमित्र सत्कार, सन्तहरूको सेवा सत्कार, इष्टमित्रहरूको सेवा सत्कार गर्नुमा उसको सारा कर्महरू सफल भएर जान्छ। त्यो कुरो सत्कृपा, भगवानको सत्कृपा र मानवका ध्यान सुमिरनको सद्भावना लिएर परमज्योति परमात्मा सद्गुरुको असीम दया कृष्टिले त्यो कुरो, उसको सबै कुरो मिलेर जान्छ र उसको जीवनमा सुचारू रूपले भक्ति र आध्यात्मिक र भौतिक जीवन एकदम राम्रोसँगले जीवन अगाडि बढ्न सक्छ। त्यो परिवारलाई भनिन्छ सुखी जीवन, सुखी परिवार। धन नै धेरै भएर, सम्पत्ति धेरै भएर सुखी परिवार हुँदैन। धनको चिन्ताले उसलाई सताइरहेको हुन्छ। पारिवारिक चिन्ता, सामाजिक चिन्ता, धेरै चिजले धनवान व्यक्तिलाई धेरै चिजले सताएको हुन्छ। तर भक्तिको मार्गमा अगाडि बढ्ने जो भक्त छ, जसरी निर्मोही भएर, निर्मोही भनेको मोहबाट अलिकति जोगिएर, मोहमा आसक्त हुने व्यक्तिलाई चाहिँ के भयो भन्दा, मोहले आसक्त पारेको व्यक्ति लोभी, दम्बी, हरेक प्रकारले उसलाई सम्बोधन गर्छ। तर जो धार्मिक व्यक्ति छ, सद्गुरुको शिष्य, सद्गुरुको चरण सरोजको आशीर्वाद प्राप्त गरेर आध्यात्मिक ज्ञान हासिल गरेको छ, गुरुमाजीको चरणमा गएर तत्त्व ज्ञान, ब्रह्मज्ञानलाई प्राप्त गर्नुभएको छ भने उसले अन्तरात्मामा विकास गर्न सक्छ, दर्शनको विकास, अनुभूति गर्न सक्छ। त उसलाई त कुनै पनि भौतिक जीवनले उसलाई कहिले पनि अध्यात्ममा बाधा कहिले दिँदैन। त्यो भक्त, त्यो प्रेमीले त भौतिकलाई र आध्यात्मिकलाई समन्वय गरेर उसले अगाडि बढाउँछ। त ऊ परम आनन्दित र परम शान्तिमय जीवन हुन्छ। उसको जीवन नै सुखमय हुन्छ। उसकै जीवनलाई हेरेर अरूले पनि अनुसरण गर्छ। यसकारण त्यसको हामीले समय मिलाएर भजन साधन अति नै आवश्यकता छ। सुमिरन, ध्यान सुमिरन, ध्यान सुमिरनले चाहिँ हाम्रो आस्थाको बन्धन खोकुलो हुँदै जान्छ। आस्थाको बन्धन कसिलो कस्यो भने चाहिँ ऊ व्यक्तिलाई त साँच्चै नै उसको भक्ति मार्गमा त्यो बन्धनले बाधा दिन्छ। सत्सङ्गबाट बाधा दियो, सुमिरन गर्नु, ध्यान सुमिरन गर्नु बाधा, सत्सङ्गमा जानु, सेवामा बाधा, सद्गुरु महाराजजीको बढी बढी प्रोग्राम छ त्यहाँ जानु पनि बाधा, सन्त समागमहरू भइरहेको छ त्यहाँ पनि बाधा हुन्छ। ऊ केमा बिजी भइरहन्छ? एकदम संसारमा बिजी भइरहेको हुन्छ। उसको मनै
आसक्त बनेको हुन्छ। एकछिन पनि ऊ विषयबाट मनलाई हटाउनु सक्दैन। त्यसलाई भन्छ आस्थाको बन्धनले उसलाई बहुत डरलाग्दो बाँधिएको छ भनेर। अब आस्थाको बन्धनलाई खकुलो पार्नको लागि सन्तहरूको दर्शन, शुभ श्याम नामको सुमिरन, अनि हर घडी उठत बैठत सोवत जागत नाम, नानक सद्भई तिनके काम, उड्दा बस्दा हिँड्दा डुल्दा हर घडी नामको सुमिरन। नामको सुमिरन अति नै महत्त्वपूर्ण चिज हो, किन प्रत्येक भक्तको हृदयमा अखण्ड प्रभुको अव्यक्त नाम चलिरहेको छ। त्यो नाम नै आमाको गोबाट ल्याएको अनमोल सम्पत्ति हो। त्यही नामको आधारमा, त्यही परम सत्ताको आधारमै तपाईँ हाम्रो जीवनको यात्रा चलिरहेको छ। त्यो नै एक रथ हो, हाम्रो जीवनको रथ हो। जब त्यो लगमलाई हामीले गुरु महाराजजीबाट प्राप्त गरेको छौँ, भगवानको नाम रूपी लगन, त्यसलाई समातेर ध्यान सुमिरन गऱ्यौँ भने तपाईँ हजुरहरूको आध्यात्मिक भौतिक जीवन अत्यन्तै सुचारू रूपले अगाडि बढ्छ र भौतिक जीवन पनि अति शान्तिमय सान्दर्भिक अगाडि बढ्छ र सेवा भक्ति सुमिरन ध्यान पनि हजुरहरूको अगाडि बढिरहन्छ। र यो कुरोलाई चाहिँ हजुरले मेडिटेसन गरेर नाम र ज्योतिको ध्यान गरेर आफ्नो अन्तरात्मामा दर्शन गर्नुहोस्, अनुभूति गरेर सफलता प्राप्त गर्नुहोस् भन्दै म यही शब्दबाट अहिलेलाई बिदा लिँदैछु। हजुरहरूलाई राम्रो लागे हृदयगम गरेर साधन बढाउनुहोस्, गुरु महाराजजीको कृपाको आशीर्वादको कृपाको पात्र बन्नुहोस् भन्दै हजुरले बिदा लिए।